प्रश्न यस्तो वाहियात तर्क, तपाईको वाहियात प्रश्न यो। मलाई बोल्न आवश्यकै छैन। देशको पक्षमा, जनताको पक्षमा, समृद्धिको पक्षमा, न्यायको पक्षमा मेरो देश बाँच्नु पर्यो। नेपाली जनताले शान्तिपूर्ण ढङ्गले यो देशभित्र सुरक्षित जीवन बाँच्ने परिस्थिति बन्नु पर्यो। म बोल्दिन जानुस्। र नेपाली जनताको जिन्दगीसँग खेलवाड गर्नेहरूलाई का बारेमा तपाईँले मसँग प्रश्न सोध्ने, यी असल हुन् भन्ने, यस्तो बन्द गर्नुहोस् अन्तर्वार्ता तपाईँले। त्यसो भए ठ्याक्कै तपाईँ प्रश्नको उत्तर दिनुहोस् है अनिल सर। के हो तपाईँको प्रश्न? नै वामदेव ठिक हो भन्नुहुन्छ, म कसरी ठिक हो भनौँ? होइन, पार्टीले भन्यो त। के हो त्यो पार्टी भने? देशलाई रसातलमा पुगाउने पनि कुनै पार्टी हुन्छ? त्यो कुनै राजनीतिक संयन्त्र हो? त्यसले कुनै काम गर्दैछ देशको लागि? सत्तामा टिकिराख्नका निमित्त के फन्डा गर्नुपर्ने होला। त्यो कारणले वामदेव नहुने भयो होला, मार्नुपर्ने होला सायद मान्छे। मधेसमा मान्छे मार्ने नेतृत्व लिएको थियो नि वामदेवले कुनै बेलामा। मार्नुपर्ने भयो होला नेपाली। त्यो मार्नका निमित्त पनि त मूर्ख चाहियो नि। त्यहाँ प्रहरी प्रशासन सेना मेना सारा कुरालाई ठोक मार भन्ने मान्छे त चाहियो नि। त्यो क्षमताहरूसँग भएन होला वामदेव। त्यो हिसाबले क्षमतावान छन् होला। जनताको आवश्यकता हो वामदेव। केपी ओली जनताको आवश्यकता हो। अहिले गर्दै हुनुहुन्छ उहाँले जनताको लागि केही। प्रचण्ड जनताको आवश्यकता हो भन्दै हुनुहुन्छ तपाईँ। यस्ता मूर्ख कुरा गर्ने, यस्तो प्रश्न गरेर मलाई सरकारले गरेको गलत कामको यस्तो आत्मआलोचना गर्नुपर्नेमा तपाईँ यस्तो अनैतिक प्रश्न नगर्नुहोस् मसँग है। म दलालहरू यो देशको भविष्य विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, पछिल्लो समय नेपालको राजनीतिक घटनाक्रममा केन्द्रित भएर आज हामी निकै नै गहन रूपमा अध्ययन गर्नेछौँ वर्तमान नेतृत्वका कमी कमजोरीदेखि लिएर सकारात्मक पाटोलाई। आज हाम्रो बीचमा वरिष्ठ पत्रकार एवं राजनीतिक विश्लेषक अनिल योगी हुनुहुन्छ। स्वागत गर्ने अनुमति दिनुहोस् अनिल योगी सरलाई। अब अहिलेको अवस्थामा नेपालको राजनीतिलाई कसरी हेर्नुहुन्छ भन्ने प्रश्न नै मेरो पहिलो प्रश्न भयो। होइन, यस्तो थर्ड क्लास, अविवेकी, अप्रजातान्त्रिक, असंवैधानिक, ठ्याक्क उल्टो भन्दै हुनुहुन्छ। यो यस्तोलाई पनि राजनीति भन्ने यो त कुनै प्रश्न नै होइन। संवैधानिक, व्यवस्थित, कुनै पनि मानेमा यो राजनीति होइन। यिनले न राजनीतिको अर्थ बुझेका छन्। त्यसो भए नेतृत्व कहाँनिर कसरी चुकिरहेको छ यति बेला? यो नेतृत्व चाहिँ यहाँनिर चुक्यो भनेर एउटै ठाउँ मात्रै भन्ने छैन क्या। कति ठाउँमा पाल परेको छ? यो जताततै पाल परेको छ। यो कुनै विवेकयुक्त मान्छेहरूले चलाएको राजनीतिक व्यवस्था होइन। यो यदि विवेकयुक्त मान्छेले चलाएको राज्य व्यवस्था हुन्थ्यो, राजनीतिक व्यवस्था हुन्थ्यो, शासन प्रशासन हुन्थ्यो भने आज नेपाली जनताले यो हदको चाहिँ अपमान र चाहिँ मतलब अराजकता र अव्यवस्थाको जिन्दगी बाँच्नुपर्छ? स्वच्छ र पवित्र रूपले हेर्दाखेरि राजनीतिका राम्रा सकारात्मक कोणलाई पनि तपाईँले केलाउन सक्नुहुन्छ नि त अनिल योगी सर। कुनै सकारात्मक कोण भएको भए केलाउनलाई केही कन्जुसाइ थिएन। पछिल्लो 2.5 वर्षमा तपाईँले राम्रा काम देख्नु भएन? यो तपाईँको ऐतिहासिक काम भयो। कालापानी लिपुलेख लिम्पियादुरा नेपालको राजनीतिक नक्सामा समावेश भयो। अब यसमा जनताले वाहवाही गरे। तपाईँलाई म यसमा स्पष्ट गरौँ, नेपालका नेताहरूले विशेष गरी भारतीय शासक वर्गसँग, त्यहाँको खुफिया एजेन्सीसँग, त्यहाँका ब्युरोक्र्याटहरूसँग नचाहिँदो सम्बन्ध राखेका छन्। यिनीहरूको कूटनीतिक सम्बन्ध? यो पुरै दासको र मालिकको सम्बन्ध हो। त्यो के को कूटनीतिक सम्बन्ध? कूटनीतिक सम्बन्ध भनेको माइक्रो म्यानेजमेन्टसम्म चाहिँ भारतीयहरू चाहिँ आउन दिन्छ? कूटनीतिक सम्बन्ध हो भने यो त कूटनीतिक सम्बन्ध होइन। तपाईँले नक्साको कुरा गर्नुभयो, नक्सा जारी गर्नुभयो। नक्सा जारी कति बेला गर्नुभयो त उहाँले भन्दा जब भारतले नक्सा हाम्रो भूगोल चाहिँ आफ्नो नक्साभित्र पार्यो, त्यसपछि यहाँ चाहिँ नक्सा जारी गरे। त्यो प्रतिक्रिया स्वरूप कि नेपाली जनताको विरोधका बावजुद त्यो गर्न नेपालका नेताहरू बाध्य भए। तपाईँलाई अलिकति स्मरण गराउँ, 72 सालको संविधान जारी गर्दाखेरि त्यो भूगोल किन समेटिएन? 72 सालको नयाँ संविधान, त्यो 600 अर्बभन्दा बढी खर्च गरेर यिनीहरूले संविधान बनाए। दुई पटक, एक जुगमा एकपटक संविधान सभाको चुनाव हुन्छ भन्ने, अनि 2 पटक संविधान सभाको चुनाव गरेर
600 अरबभन्दा बढी पैसा खर्च गरेर संविधान बनाउने अनि त्यो संविधान जारी गर्दाखेरि आफ्नो भूगोल छुटाएर जारी गर्ने जुन काम गरे। जुन राजनीतिक नक्सा सरकारले अहिले पारित गर्यो, कालापानी लिपुलेख र लिम्पियाधुरा समावेश गरेको, नेपालको संविधानको धारा 4 को उपधारा 2 को क संशोधन नगर्दै त्यो क्षेत्रफल जारी गरेको कुनै औचित्य नै अस्तित्व छैन भनेर भनिन्छ नि सर। होइन, त्यही त त्यो औचित्यहीन थियो र त चाहिँ यो के अरे यसको प्रतिक्रिया चाहिँ भारतले चाहिँ सकारात्मक ढङ्गले जनाएन। मैले अघि पनि भने तपाईँलाई, संविधान जारी गर्दाखेरि आफ्नो भूगोल कति हो भन्ने कुराको रेखाङ्कन अथवा त्यसको सीमाङ्कन गरेर हाम्रो भूगोल यति हो भन्ने कुरा त कमसेकम संविधानमा त्यो निक्रियोल गरेर संविधान जारी गर्ने हो नि। त्यो संविधानमा गरेनन्। त्यो तपाईँलाई अझ अलि पछाडि जाने हो भने त्यो चुच्चे नक्साको कुरा चाहिँ त्यो 32 सालदेखि नै त्यसमा थिएन। त्यो पञ्च पनि दलाल थिए नि त, पञ्च पनि स्वाधीन थिएनन् नि। यो देशको राजालाई यति ठुलो चाहिँ सङ्कटमा चाहिँ पारेका छन् नि नेपालीहरूले र विदेशीहरूले, दलालहरूले मिलेर। पञ्चहरूले पनि बेइमानी गरे त्यो बेलामा, राजालाई थाहा नदिकन त्यो चुच्चो त्यो बेलामा 32 सालको उसबाट हटाए यिनीहरूले। राजा पनि वेस्टर्न इन्ट्रेस्टमा त इन्फ्लुएन्समा परे नि। त्यो अब राजा कसको इन्ट्रेस्टमा थिए त्यो अर्को कुरा हो है, तर शासन व्यवस्था सञ्चालन गरिरहेकाहरूले राजालाई समेत गुमराहमा पारेका थिए। पञ्चहरूले पनि बेइमानी गरेका थिए त्यो कुरा। त्यो त राजाको कमजोरी थियो होला त्यो बखत। राजा एक्लो राजाले के गर्छ भने के गर्छ? पावरफुल थिए नि त राजा। पावरफुल सत्ता चाहिँ जसले चलाएको छ उनीहरू चाहिँ नचाहिँदो ढङ्गले चाहिँ विदेशीहरूसँग मिलेपछि के लाग्छ राजाको? केही लाग्छ? लाग्दैन नि। त्यसो भए हुनाले राजा सबै दोषी चाहिँ राजालाई हामीले दोषी हुन् भनेर भन्न मिल्दैन। तपाईँले मैले भन्न खोजेको के भने जुन यो नक्सा जारी गरे, यो नक्सा जारी गर्दा जुन जमिन यिनीहरूले छुटाए र भारतले नक्सा जारी गरेपछि र हाम्रो भूगोल उसले आफ्नो नक्साभित्र पारेपछि त्यसको प्रतिक्रिया नेपाली जनताले विरोध जनाए। त्यसको परिणाम जनताको एउटा भावनालाई मत्थर गराउनका निमित्त नक्सा जारी गरे। त अहिले त्यो नक्सा भित्र समेटिएको हाम्रो भूगोलको जुन ऊ हो के अरे हाम्रो रेखाङ्कन, हाम्रो भूगोलको सीमा को सम्बन्धीका जुन चाहिँ पाठ्यक्रमहरू चाहिँ निर्माण भए, अब त्यो प्रधानमन्त्रीले नै त्यो रोक्नु भयो भने यो त नक्कली कुरा रहेछ नि। भूगोलमा नक्सामा समावेश गर्ने, राजनीतिक नक्सामा, तर पाठ्य पुस्तकमा समावेश गर्न त्यो आपत्ति किन जनाउनु भयो प्रधानमन्त्री? यही त समस्या। त्यही त उहाँ त्यो कहीँबाट आयो होला उहाँलाई। यो त पढाएपछि त भोलिका पुस्ताहरूले पढ्ने भए। यो त जुगौँ जुगसम्म चाहिँ नेपालीहरूको विरोध हामीले खेप्नुपर्ने भयो। यो त ओलीले के गर्न खोज्या भन्ने भयो होला भारतीयहरूबाट। भनेपछि भारतको प्रभावमा परेर त्यो होला नक्सा समेट्नु गलत हो भन्ने कुरामा आउनुभयो त्यहाँ। मसँग कुनै त्यो प्रमाण छैन। नेपालका नेताहरूलाई सिधै चाहिँ कुनै पनि देशको राजदूतले फोन गर्छ, यसो गर उसो गर, संविधान यस्तो बनाऊ, यति राज्य बनाऊ, सारा कुरा त विदेशीहरूले गराएका हुन् नि त। कुनै हैसियत छैन नेपालका नेताहरूको कि स्वाधीन भएर यो देश हाम्रो हो, हाम्रा विवेकका आधारमा हामी चलाउँछौँ, हामीमाथि कसैले चाहिँ हस्तक्षेप गर्न पाउँदैन भन्ने त्यो नैतिक ताकत राख्नुहुन्छ उहाँहरूले? त्यो त राख्नुहुन्न। किनकि यो व्यवस्था नै विदेशीहरूको आडमा उहाँहरूले चलाइराख्नु भएको छ। यो व्यवस्था सञ्चालन गर्नका निमित्त नै विदेशीहरूले फन्डिङ गरिरहेको छ, पैसा दिइराखेको छ। विदेशीसँग पैसा मागेर सङ्घीयता चलाउँदै हुनुहुन्छ उहाँहरूले, राज्य चलाउँदै हुनुहुन्छ र नेताहरू पालिँदैछन् विदेशीको पैसाले। जनताले चाहिँ दुःख पाए। त्यसो भएको हुनाले यो व्यवस्था हाम्रा लागि अभिशाप हो। यो व्यवस्थाले जनताप्रति न्याय गरेन। यो व्यवस्था सञ्चालन गर्ने शासकहरूले भ्रष्टाचार गरे, देशलाई लुटे, नेपाली जनतालाई कुटिराखेका छन्, पिटिराखेका छन्। शासक प्रशासकहरूको विवेकले काम गरिराखेका छैन। कुनै सम्मानित नागरिक जीवन बाँचिरहेका मान्छेहरू अपमानित भइराखेका छन्। गोविन्द केसी जस्ता मान्छेहरू चाहिँ जोकर भइराखेका छन्। दलालहरू देशका मालिक भइराखेका छन्। जसले जनताका कुरा गर्छ त्यसले अपमानित जीवन बाँच्नुपर्ने, असुरक्षित हुनुपर्ने छ। उसले सुरक्षा फिल गरेको छैन आफ्नो देशभित्र। त यस्तो पनि कुनै शासन व्यवस्था हुन्छ? त्यसो भएको हुनाले यी नेताहरू भनेको सम्पूर्ण रूपले विदेशीको कठपुतलीको रूपमा उनीहरूले काम गरिरहेका छन्। यो कुरा हामी भन्न विवश छौँ। किन विवश छौँ भने कुनै पनि व्यवस्था भनेको त्यो आफ्नो देशलाई बलियो बनाउने माध्यम हुन्छ। यिनीहरूले त त्यो काम गरेनन्। यिनले त त्यो प्रजातन्त्रलाई युद्धको माध्यम बनाए। अहिले यो गणतन्त्रलाई फेरि यो के सङ्घीयता के बनाएर यहाँ चाहिँ जातीय र धार्मिक युद्धमा मुलुकलाई यिनीहरूले फसाउँदैछन्, नेपालीहरूलाई मराउँदैछन्। धार्मिक र जातीय युद्धमा देश फस्दैछ भन्दै हुनुहुन्छ तपाईँ? फस्छ। अफवाह फैलाउँदै हुनुहुन्छ। कसरी अफवाह हुन्छ? यथार्थ अफवाह हुन्छ?
कहाँ हुनुहुन्छ तपाईँले पढ्नु भएको छैन? धार्मिक सहिष्णुता कायम छैन यति बेला अनिल सर? कसरी छ धार्मिक? गोली हानेर मन्दिरमा बसेको पुजारीले गोली हानेर मार्नुपर्ने कसले? किन मारेको? के हेरिराखेको छ यो राज्य? कारबाही र छानबिन गर्नको लागि राज्य तयार छैन? कसरी तयार छ? गृहमन्त्रीले नै त्यो विषयमा के अरे कसैले आन्दोलन गर्छ त्यो कुरा कसैले उठाउँछ भने कारबाही गर्नु भनेर सिडिओलाई परिपत्र जारी गरेको छ। यस्तो पनि देश हुन्छ? भनेपछि नेपालका धार्मिक पीठ शक्तिपीठहरूमा पुजारीहरू असुरक्षित छन्। सब के मन्दिरमा बन्द गरेको छ तपाईँको ढोका, पशुपतिनाथको ढोका बन्द गरेको छ। यी कुन धर्म मानिरहेका छन् यी शासकहरूले? यिनको धर्मनिरपेक्ष भने यही हो नि त। क्रिस्चियनको चाहिँ धर्मगुरुको चाहिँ होली वाइन खान चाहिँ सारा व्हिप जारी गरेर चाहिँ सङ्घीय सरकार के हुन् सङ्घीय सरकार केन्द्रीय सरकारका सबै प्रतिनिधिहरू त्यहाँ जाने अनि आफ्नो देशको चाहिँ पशुपतिनाथको मन्दिर को ढोका चाहिँ बन्द गरेको छ। लाज लाग्नु पर्दैन यिनीहरूलाई? त्यसो भए यिनीहरूले धर्म विरोधी हुन्, यिनीहरू जनविरोधी हुन्, यिनीहरू राष्ट्र विरोधी हुन्। राजा महेन्द्रले यिनीहरूलाई अराष्ट्रिय तत्त्व किन भनेको होला भन्ने कुरा हामीले सोचिराखेका थियौँ। यो जानेरै भनेको रहेछ। नेपालको राजाहरूले यिनीहरूमाथि गरेको हस्तक्षेप, यिनीहरूलाई राजनीतिमा यिनीहरूलाई गर्ने निषेध जुन हो त्यो चाहिँ यो देश कमजोर बनाउने तत्त्व हुन् भन्ने कुरा राजाहरूले बुझेर गर्दा रहेछन् यो कुरा। त्यसो भएको हुनाले हामीले त बुझ्यौँ यो कुरा। अब नेपाली जनताले बुझ्ने कि नबुझ्ने? प्रजातन्त्र हामीलाई चाहिएको हो भने 46 पछि त प्रजातन्त्र थियो त। राजा संविधानमा बाँधिएका थिए त। संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्र थियो नि त। त्यो व्यवस्थाले के गर्यो? युद्ध जन्मायो। युद्ध र प्रतियुद्ध लड्ने तिनीहरू हुन् नि अहिले एकै ठाउँमा छन्। अनि को सबभन्दा दोष कसलाई दिए यिनीहरूले? राजालाई र राष्ट्र संस्थालाई दिए। राजा र राष्ट्र संस्था आज कुनै राजनीतिको मूलधारमा छैन त। यिनीहरूले त देशलाई त खतम गरे नि त। नेपाली जनताको जिन्दगीलाई खतम गरे, यिनीहरूले बर्बाद गरे नि त। त्यसो भएको हुनाले यस्ता मान्छेहरूबाट शासित हुन जनताले अब इन्कार गर्नुपर्छ। हामी शासित हुँदैनौँ भन्नुपर्छ। गणतन्त्र नेपाल खराब हो भन्दै हुनुहुन्छ? यो सम्पूर्ण रूपले यो व्यवस्था नै हाम्रा लागि अभिशाप हो। यो कुनै कामयाबी व्यवस्था नै होइन। संविधान मान्न तयार हुनुहुन्छ कि नै तपाईँ? के को संविधान छ र हामीले मान्ने? जसले बनाए उनीहरूले मान्दैनन्, हामीले मान्ने? मलाई मान्न बाध्य पार्ने तपाईँ को हो मलाई संविधान मान्नुपर्छ भनेर सिकाउने? होइन, जुन देश जुन भूगोलमा तपाईँ बस्नु भएको छ, जुन शासन प्रणाली तपाईँको जनताले 47 सालको संविधान कसले तपाईँले मैले नमानेर गएको हो? संविधान नमान्ने त यी नेताहरू हुन् नि, भ्रष्टहरू हुन् नि, भ्रष्टाचारीहरू हुन् नि, विदेशीका दलाल हुन् नि। 47 सालको संविधान सबभन्दा उत्कृष्ट संविधान भने होइन? होइन, जनताको आडमा आएको होइन 72 को संविधान? कति पटक ल्याउने तपाईँले? संविधान मात्रै चाहियो कि तपाईँलाई विवेक पनि चाहिएको? देश हाँक्नलाई त विवेक पनि चाहिन्छ नि। संविधान मात्रै भए पुग्छ? विवेक चाहिँदैन? मान्छेमा अनुशासन चाहिँदैन? नैतिकता चाहिँदैन? मान्छेले जिम्मेवार बन्नु पर्दैन? राजनीतिक नेतृत्व शासन प्रशासन चलाउनका निम्ति विवेक चाहिँदैन? के गर्न हुने के गर्न नहुने भन्ने कुरा छुट्याउनु पर्दैन? त्यो खालको विवेक राख्न नसक्ने मान्छेले पनि समाजको राष्ट्रको नेतृत्व गर्न योग्य हुन्छ त्यो? त्यसलाई बोकिराख्नुपर्ने, पालिराख्नुपर्ने अनि हामीले चाहिँ सडकमा भुतारिनुपर्ने भन्ने हुन्छ? विवेकयुक्त मान्छेले चाहिँ अत्यन्तै दयनीय र दुर्भाग्यपूर्ण जिन्दगी बाँच्नुपर्ने, जसले यो देशमा न्याय खोज्छन्, जसले सुरक्षा खोज्छन्, जसले राज्यबाट सेवा र सुविधा जनताले पाउनुपर्ने हक र अधिकारको चाहिँ खोजी गर्छन्, ती मान्छेले चाहिँ तडपिनुपर्ने, अपमान बेहोर्नुपर्ने। अनि बेइमानहरूले मनपरी गर्ने शासन सत्ता र राज्यको शक्तिलाई दुरुपयोग गर्ने चाहिँ बेइमानहरूले चलाउने शासन व्यवस्थालाई तपाईँले फर्स्ट क्लास व्यवस्था हो, यसको विकल्प छैन भन्न मिल्छ? त्यसो भए घुमाइ फिरे राष्ट्र संस्था नै ठिक हो भन्ने पक्षमा तपाईँ हमेसा हुनुहुन्छ? अन्त कुनै बाटो छैन। तपाईँ हामी बाँच्ने हो कि होइन? पहिलो प्रश्न त्यो हो। म आम नेपालीहरूलाई राष्ट्र संस्था नभएको देश बाँचेको छैन? किन? सिस्टममा भए संघीय प्रणालीका देश समृद्ध भएका छैन? सिस्टममा भए बाँच्छ भने सिस्टममा लग्न सकिँदैन नेपाललाई? कसरी कसले लाने? सिस्टमै खराब भनिदिने? तपाईँले लाने कि मैले लाने? तपाईँ पनि जान सक्नुहुन्छ भोलि। यो हामी जस्ता मान्छेहरूले तपाईँ हाम्रो यहाँ कुनै यस्तो कार्यकारी गुन्जाइस छैन अवस्थामा त जो पनि नेपाली जनताको छोरा जान सक्ने भयो। यस्तो व्यवस्थामा तपाईँ हामी जस्ता मान्छेको कुनै गुन्जाइस नै छैन। राजा त सामन्ती हुन्छ भन्ने धारणा छ नि त अनिल सर नेपाली जनतामा? त्यो मूर्खहरूको तर्क हो। जनता मूर्ख? आजको दुनियाँमा नेपालका राजाहरूले तपाईँ मलाई चित्तबुद्ध जवाब मलाई प्रश्न गर्नुहोस्। त्यो के भने नेपालका राजाले निरङ्कुश भएर के चाहिँ बिगारे? आज जनता स्वतन्त्र गर्न पाउँथेनन्, बोल्न पाउँथेनन्। गर्नुहोस् तपाईँको पिताजीलाई सोध्नुहोस् त, मुखमा चाहिँ ताला झुन्ड्याएको थियो दरबारले। स्वतन्त्रका साथ तपाईँ बोल्न पाउनुहुन्थेन? के स्वतन्त्रता भने? अभिव्यक्ति राख्न पाउनुहुन्थेन? स्वतन्त्रता भने के? नाङ्गै हिँड्ने? देश कमजोर बनाउने? दुनियाँका छोराछोरीका गर्दन चिनाल्ने? त्यही हो स्वतन्त्रता? त्यही चाहियो तपाईँलाई? हिजो चाहिँ
राजनीतिक मुद्दा राजनीतिक चाहिँ एजेन्डाको नाममा लडाइँ गरियो र नेपालीहरूलाई काटियो मारियो गोली हानियो। अब फेरि जातका अब तामाङले चाहिँ नेवार काट्ने नेवारले तामाङ काट्ने क्षेत्रीले चाहिँ के अरे लिम्बुवान भन्ने लिम्बूलाई काट्ने अर्काले अर्का त्यही हो स्वतन्त्र त्यही चाहियो तपाईँलाई होइन। अहिले नेपाली समाज अराजक भएको छ। समाज कसले बनायो राजाले बनायो अत्यन्त तपाईँले मेरो अवस्थाबाट अगाडि बढिरहेको छ। सुन्नुहोस् न त्यो हामीले बुझ्न जरुरी छ। यो अराजक कसले बनायो राजा नेतृत्वको गलत कदमले देश भड्कालोमा जान पनि बेर लाउँदैन। तपाईँहरूको यही कारणले तपाईँहरूको यही बुझाइको कमजोरीले गर्दाखेरि जनता बेकुफ भइराखेका छन्। जनतालाई बेकुफ बनाउने काम भइराखेको छ हामीबाट तपाईँबाट। हामीले सत्य कुरा भन्नुपर्छ। त्यो के हो त भन्दाखेरि नेपालको राजाले कहिले पनि स्वतन्त्रतालाई कुण्ठित गरेका थिएन। आज हामीले त्यो भन्नुपर्छ। केही कुराहरू कुण्ठित थिए त्यो पनि कारण के रहेछ थिए भन्नुहोस्। कारण के रहेछ त भन्दा जनताले आफ्नो सिस्टममा बसेन भने विदेशीहरूले त्यहाँ आएर खेल्छन्। त्यसले अरू केही समस्या आइलाग्न सक्छ भन्ने ढङ्गले उनीहरूले केही कुराहरूलाई उनीहरूले चाहिँ कन्ट्रोल गरेका थिए। जस्तै प्रेस स्वतन्त्रलाई उनीहरूले अलिकति केही कुण्ठित गरेका थिए। आज नेपालको प्रेस स्वतन्त्रताको नाममा के भइरहेछ थाहा छ तपाईँलाई? तपाईँ बोल्न पाउनु भएको छ, अभिव्यक्ति त राख्न पाइएको छ। तपाईँ बोल्न छोड्नु। देश र जनताको सुन्नुहोस् न, यस्तो वाहियात तर्क तपाईँको वाहियात प्रश्न हो। मलाई बोल्न आवश्यकै छैन। देशको पक्षमा जनताको पक्षमा समृद्धिको पक्षमा न्यायको पक्षमा मेरो देश बाँच्नु पर्यो। नेपाली जनताले शान्तिपूर्ण ढङ्गले यो देशभित्र सुरक्षित जीवन बाँच्ने परिस्थिति बन्नु पर्यो। म बोल्दै जानुहोस्। अब ठ्याक्कै अनिल सर अहिलेको परिवेशमा 2.5 वर्षको समय कसरी अगाडि बढ्छ नेकपाको? यो कुनै यो चिन्ताको विषय होइन। मन्त्रीमण्डल पुनर्गठन हुँदैछ। यो काम वामदेव गौतम राष्ट्रिय सभामा जानुभएको छ। कामै छैन। यो संविधानले सर्वोच्चले रोकेको छ है। हो उहाँलाई सत्ता वामदेव गौतमको आवश्यकता पार्टीले महसुस गर्यो, जनताले महसुस गर्यो भनेर भन्नुभयो उहाँले। को हो जनता भने? तर मुद्दा पर्यो। त्यो त यो नचाहिने काम हो। यो नेताहरू विवेकहीन भएको हुनाले काम कुरेकातिर कुम्लो बोकी ठिम्छ। सांसदको हैसियतले केही पनि काम गर्न पाउनु भएन। जनता यस्तो दुःखमा छन्। हामीलाई कहिले भयौँ हामी संसद? हामीले जनताको चिन्ता गरिरहेछौँ नि, देशका लागि बोलिराखेका छौँ नि, सकेको काम गरिराखेका छौँ नि। संसद बन्नको लागि वामदेव गौतम किन यति हत्या गर्नुभएको होला? त्यो उहाँलाई नै सोध्नुहोस्। आवश्यकता हो। मैले कहिले खोजेँ जनताको? मलाई थाहा छैन को हुन् जनता। उनको पार्टीलाई पङ्क्तिबाट त्यही कुरा आयो। देश र जनताको आवश्यकता भनेकै वामदेव गौतम। जनतासँग नजुर्नुहोस् न। जनताले हराएको मान्छेलाई के त्यो त्यहाँ जनताको कुरा हुन्छ? त्यहाँ प्राविधिक रूपमा हार्दैमा कुनै व्यक्ति असक्षम हुँदैन भनेर माधव कुमार नेपालले चुनाव गरेको प्राविधिक हो कि के विधि हो? त्यो उहाँले हार्नु भएको होइन भने भन्नुभएको छ माधव कुमार नेपालले। यो कुरा तपाईँ बुझ्नुहोस्। लोकतान्त्रिक शासन, सुन्नुहोस् न, लोकतान्त्रिक शासन व्यवस्थामा चुनाव नै जनताको जनमत नै अन्तिम चाहिँ फैसला हो पनि भन्ने गफ हान्ने गफाडीहरू। अनि हारेकोलाई त्यहाँ नल्याइ नहुने कसले कुन चाहिँ जनता सडकमा आएर चाहिँ वामदेव नभए बाँचिँदैन, अब देश पनि नबाँच्ने भयो, हामी पनि मर्ने भयो भनेर कसले भन्यो? मैले त सुनेको छैन त्यो कुरा। यो फटाहरूको कहाँ के मिलाउनु छ? जनताको लागि के गर्दैछ तपाईँलाई थाहा छ? के भइरहेको छ? त्यस्तो कुरा पनि अहिले जनतालाई सुनाएर अनिले उहिले के न भन्यो भने जस्तो हुने गरिकन कुनै अन्तर्वार्ता गर्नुको अर्थ हुन्छ? जसले मुलुक बर्बाद बनाए। देश त सुरुङ युगमा प्रवेश गर्दैछ भन्नुहुन्छ। विकल्पको कुरा गर्नुहोस्। रियल युगमा प्रवेश गर्यो। मसँग मेरा पत्रकार साथीभाइहरूलाई अनुरोध छ, विकल्प के हो त? अब देश बचाउने भन्नुहोस् बरु, त्यसको विकल्प म दिन्छु तपाईँहरूलाई। तपाईँले विकल्पको कुरा नगर्ने अनि यी फटाहरूको चाहिँ वामदेव त्यहाँ जाँदैछ, अर्को त्यहाँ झर्दैछ। विकल्प भनेको नेतृत्व पुस्तान्तरण हुनुपर्छ भन्ने पनि कोणबाट हेरिन्छ सर। यसलाई कसरी हेर्नुहुन्छ? त्यहाँभित्र दास छैनन् भने, नेकपाभित्र दास छैनन् भने, काङ्ग्रेस भन्नेहरूसँग प्रजातन्त्रका चाहिँ मसिया पार्टी हो भन्नेहरूसँग भित्र चाहिँ सङ्गठित भएकाहरू दास होइनन् भने मुक्त हुनु उनीहरू। मेरो अपिल छ उनीहरूलाई, मुक्त हौ, देश सम्हाल। यदि दास होइनौ भने मुक्त हो र देश सम्हाल। दास हो भने याद गर राजनीतिक भविष्य समाप्त भयो। ठ्याक्कै अहिले नेपालको कूटनीतिक रूपमा नेपाल चुकेको हो अथवा केही पनि छैन। असक्षम भएकै कारण दक्षिण र उत्तरबाट चेपुवामा परेको छ नेपाल। उताकोले चेप्ने अनि उताकोले किन नचेप्ने? यहाँ कुनै कूटनीति छ? हुम्लाको लिम्बू उपत्यका चीनले अतिक्रमण गर्यो भनेर स्थानीय सरकारले भन्यो। अब के तपाईँले भने जस्तो हो वामदेव आएपछि रोकिन्छ त सबै? मेरो प्रश्न तपाईँलाई।
होइन दृढ अडान राष्ट्रियताको नाममा राख्ने बाबुले गौतम भनेर पार्टीले चिनेको छ है। दलालहरूसँग कुनै अडान हुन्छ? सत्ताका लागि विदेशीहरूसँग चाहिँदो नचाहिँदो सम्बन्ध राख्नेको पनि कुनै अडान हुन्छ? अडानको प्रश्न गर्ने तपाईँ मलाई। जस अडान त्योसँग हुन्छ जो स्वाभिमानी हुन्छ। दलालसँग अडान हुँदैन। सत्ता बाहेक पैसा बाहेक केही पनि नदेख्ने त्यस्ता ती पशुतुल्य चाहिँ विवेक भएका मान्छेहरूको पनि कुनै अडान हुन्छ? अडान भएका मान्छेहरूले हाकेको देश यस्तो रसातलमा पुग्छ? आफ्नै जनताले चाहिँ आपसमै चाहिँ गाँड कोराकोर गरेर मर्नुपर्ने थितिर चाहिँ यो बेथितिको चाहिँ विस्तार हुन्छ दुनियाँमा, देशभित्र? कोही छ अनुशासनमा आज? कुनै जाति छ? नेपालको राष्ट्रवादी छवि भएको नेता को हो? मैले देख्दिनँ। कसको नाम लिनुहुन्छ तपाईँ? थिए बिपी जस्ता थिए, मनमोहन थिए, मदन भण्डारी अहिलेको समयमा। अब अहिले त सबै प्रचण्डको नाम लिनुहुन्छ तपाईँ? नगर्नुहोस् न प्लिज, मलाई यस्तो प्रश्न नगर्नुहोस्। म माफी चाहन्छु। यस्ता दोग्ला ज्यानमारा हत्याराहरूका बारेमा मलाई त्यो नाम लिँदै पनि मैले घृणा हुन्छ मलाई। नगर्नुहोस् मलाई यस्तो प्रश्न। होइन, माओवादीको पक्षमा तपाईँ हुनुहुन्थेन पहिले? म कहिले पनि थिएन। जनताले माओवादी ठिक हो भनेर भन्नु भएन तपाईँ? जनताका पक्षमा उठान गरिएका केही मुद्दाहरूको समर्थक थिएँ म, माओवादी समर्थक थिएन। माओवादीको मुद्दाहरूमा तपाईँ जनताका गर्नुभएको थियो? जनताका र राष्ट्रका केही महत्त्वपूर्ण कुराहरू, राष्ट्रियताका सन्दर्भमा उठाइएका केही कुराहरूमा मेरो समर्थन थियो। माओवादी थिएन म। ठिक छ, समीक्षा गरौँ अन्तर्वार्तालाई। अहिलेको राजनीतिक घटनाक्रममा केन्द्रित भएर धेरै कुरा गऱ्यौँ हामीले। इतिहासदेखि वर्तमानसम्म समीक्षा गर्ने प्रयास गऱ्यौँ। जाँदा जाँदै विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई अहिलेको राजनीतिक गतिरोधमा देखिएका उतार चढावमा केन्द्रित भएर के कुरा भन्न चाहनुहुन्छ? होइन, सबैलाई म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, हामी ठुलो सङ्कटमा फस्दैछौँ। नेताहरूले हामीलाई फसाइराखेका छन्। दिन प्रतिदिन यिनीहरूले देश लुटिराखेका छन्। आम नेपालीहरूले बुझ्नु पऱ्यो र हामी विकल्पमा जानु पऱ्यो। विकल्प हामीसँग दुई तिनवटा मात्रै छन्। एउटा विकल्प जनताले विद्रोह गर्ने है र दलालहरूलाई सत्ताच्युत गर्ने र समाजका यो देश चाहिँ हामी चलाउँछौँ भन्ने कसैको ताकत छ भने, हिम्मत छ भने, त्यो चाहिँ भिजनरी कोही नेता अथवा कोही त्यस्तो कोही बुद्धिजीवी कोही छ भने तिनीहरूले एक ठाउँमा उभिनु पऱ्यो र देश सम्हाल्नु पऱ्यो। त्यो हुँदैन। त्यो गर्ने हुती भएको कुनै बुद्धिजीवी यो देशमा छैन। एक ठाउँमा बस्ने कसैको चाहिँ मनसाय छैन। अर्को विकल्प भनेको सेना र राजा जसले यो देश निर्माण गरे, जोगाइराखे, उनीहरूले एक ठाउँमा आउने र नेपाली जनताले उनीहरूलाई साथ दिने र यो देश बचाउने र दलालहरूबाट यो देशलाई मुक्त बनाउने। योभन्दा अर्को कुनै विकल्प छैन। जनताले पूर्व राजा ज्ञानेन्द्रलाई साथ दिने भन्दै हुनुहुन्छ तपाईँ? राज संस्थालाई दिने राजाको प्रश्न होइन, यो देशको प्रश्न हो। को बन्छ राजा त्यसपछि? को बन्ने? जो चाहिँ जसले चाहिँ यो देश तपाईँ त बन्न पाउनुहुन्न। यो देशको निर्माण जसले गरे उनले बन्ने हो नि। तपाईँलाई मान्छ प्रचण्ड राजा भयो त? होइन, देश त हाम्रा पुर्खाले पनि निर्माण गरेका हुन् नि। हाम्रा पुर्खा, त्यही त हाम्रा पुर्खा पनि रगत छ तपाईँ हामीमा। तपाईँको पुर्खाले ल्याएर चलाउनुहोस् न त। प्रचण्डका पुर्खाले चलाउनु न त। तपाईँ त्यति हल्का कुरा नगर्नुहोस् न राज संस्थासँग। अलिकति तपाईँले म आफै जन्मेँ भन्न पाउनुहुन्छ? तपाईँलाई त्यो अधिकार छ? सक्नुहुन्छ तपाईँले भन्नलाई म आफै जन्मेँ, म उम्रे तलबाट खसेँ माथिबाट भन्नुहुन्छ? यो देश निर्माण गरिदिने संस्था हो नेपाली सेना र राज संस्था र नेपाली जनता। यो तीनटा शक्ति एक ठाउँमा नआउने हो भने देशलाई युद्धमा हाली छाड्छन् यी दलालहरूले। दुर्भाग्य हुन्छ। होइन भने देश युद्धमा फस्छ, त्यही भन्दै हुनुहुन्छ तपाईँ? फस्छ। त्योबाट मुक्त हुनको लागि सेनाले कदम चाल्नुपर्छ या त बुद्धिजीवी, के भन्दै हुनुहुन्छ तपाईँ? या त बुद्धिजीवी, मैले भने नि, या त बुद्धिजीवी र नेपाली जनताको चाहिँ जनविद्रोहका माध्यमद्वारा बुद्धिजीवीले कब्जा गर्नु पर्यो। त्यो बुद्धिजीवी को हुन सक्छ? समाजमा छन् नि, धेरै मान्छेहरू छन् नि, एक ठाउँमा बस्नु पर्यो, तिनले गर्नु पर्यो। त्यो नै नेपाली काङ्ग्रेसका बुद्धिजीवी, कम्युनिस्टका बुद्धिजीवी, सबै त्यही नक्कली बुद्धिजीवीको कुरा नगर, पार्टीका बुद्धिजीवीको कुरा गरिराखेको छैन मैले। जसले पार्टीहरूले यो देशलाई बर्बाद बनायो भन्ने बुद्धिजीवीहरू पनि छ। समाजका बुद्धिजीवीहरू र आम नेपाली जनताले विद्रोह गरेर या त यी नेताहरूलाई तह लगाउनु पर्यो है। पार्टीभित्र पनि देशको चिन्ता गर्ने हरेक पार्टीभित्र छन्, तिनीहरूले पनि त्यहाँ विद्रोह गर्नु पर्यो है। या त पहिलो माध्यम चाहिँ यो हो, अब देशलाई बचाउने। अर्को भनेको नेपाली जनताले राज संस्था र नेपाली सेनालाई मद्दत गर्नु पर्यो र यो देश बचाउनु पर्यो। योभन्दा अर्को कुनै विकल्प छैन। हस्, समय र विचारको लागि हार्दिक आभार। मलाई पनि मौका दिनुभयो, धन्यवाद तपाईँलाई।